talk of the town. नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ. आजको यस कार्यक्रममा हामी असोज १ गते गएको भूकम्प र त्यसपछिको पुनर्निर्माणको चरणका सन्दर्भमा कुराकानी गर्नेछौँ र यस कार्यक्रममा हामी पुनर्निर्माणका लागि सरकारले के कस्तो काम अगाडि बढाइरहेको छ, सरकारको योजनाहरू के छन् र गैर सरकारी क्षेत्रबाट पुनर्निर्माणका लागि के कस्तो सहयोग पहलकर्मी हुनेछ यो बारेमा कुराकानी गर्नेछौँ. र यसका लागि आज हामीसँग हुनुहुन्छ दुईजना अतिथिहरू. आमोन्मणि दीक्षित हुनुहुन्छ कार्यकारी निर्देशक भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका. नमस्कार. त्यसै गरी हुनुहुन्छ हृदेश त्रिपाठी मन्त्री भौतिक योजना तथा निर्माण. यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ. धन्यवाद छ. असोज १ गतेको जुन भूकम्प गयो त्यसले पारेको प्रभाव र पुनर्निर्माणका सन्दर्भमा अहिले भइरहेको जुन खालको विकास के छ अलिकति बताइदिनुहोस् न. भइचालो 6.9 म्याग्निच्युडको थियो. त्यसले निकटको इलाकामा चाहिँ नि धेरै जोडले हल्लाएको छ. हल्लाउने चाहिँ काठमाडौँसम्म हल्लाएको छ. काठमाडौँ पनि भत्काएको छ. भक्तपुरमा घरहरू दुई तिनवटा घरहरू चाहिँ नि भत्किएकै छन्, गएकै छन्. भन्दाखेरि झन्डै हजारौँको सङ्ख्यामा चाहिँ नि घरहरू चर्का छन् र भत्किएका छन् है. अर्को कुरा हाम्रो पाहाडको घर कस्तो छ भनेदेखि ढुङ्गा र माटोले बनेका घरहरू धेरै छन् है, धेरै जसो बनेका. अब त्यसको भत्काइ भने के भनेदेखि तिनीहरूलाई मर्मत गर्ने आफ्नै तरिका छ. तिनीहरूलाई माने पुनर्निर्माण गर्ने भने चर्क्यो भने चर्क्यो, अर्कोपल्ट थोरै भइचाल आयो भने फेरि जान्छ, त्यो बढ्ता हुन्छ भने कमजोर भइसकेका छन्. भन्दाखेरि यो ड्यामेजको जुन जुन चाहिँ क्षति छ त्यसलाई चाहिँ नि भन्नुहोस् न, यो यो काठमाडौँदेखि पूर्वको झन्डै झन्डै सबै जिल्लाहरूमा कुनै न कुनै हदसम्म ड्यामेज भएको छ. भन्दाखेरि एक्सटेन्ट चाहिँ नि बढ्ता छ. आर्थिक रूपमा क्षति कति जतिको तपाईँ? अब आर्थिक रूपमा क्षति हेर्नुहोस्, अहिलेसम्म जे जति एसेसमेन्ट भएको छ नि त्यो चाहिँ नि फिल्डमा केही ठाउँमा हेरेर त्यसलाई एक्स्ट्रापोलेट गरेको अनुसार छ. त्यस कारण चाहिँ नि झन्डै झन्डै अहिले 4.5 अरबदेखि लिएर चाहिँ नि 7.5 अरबसम्मको चाहिँ नि अब कसले गरेको छ त्यसमा चाहिँ नि फरक छ. तर म यहाँ के भन्न चाहन्छु भनेदेखि नि त्यो 4.5 अरब हो कि 6.5 अरब हो कि यो यसको चाहिँ नि झगडा गर्ने कुरा आवश्यकता छैन. किनभने एसेसमेन्ट नै जुन किसिमले भएको छ त्यो चाहिँ नि एक्स्ट्रापोलेसनको आधारमा भएको हो. वास्तवमा अब यसलाई चाहिँ नि भन्नुहोस् न, अन्त के हुन्छ भनेदेखि अन्त यस्तो एसेसमेन्ट गरिहाल्छन् त्यसले चाहिँ नि एउटा म्याग्निच्युडको चाहिँ नि थाहा पाउने अनि काम सुरु हाल्ने गरिहाल्ने, अन्तमा गएर चाहिँ त जे जस्तो चाहिने छ त्यो त्यो त लाइफले नै देखाउने छ. त्यहाँ जब हरेक घरमा पुगिन्छ पुनर्निर्माणको लागि अथवा मरम्मतको लागि त्यो बेलामा चाहिँ यथेष्ट चाहिँ लास्टमा चाहिँ तथ्याङ्क चाहिँ शुद्ध तथ्याङ्क त्यहाँ. मन्त्रालयले अहिले पुनर्निर्माणका लागि के कस्तो पहलकर्मी सुरु गरेको छ? सरकारले तत्काल रूपले जम्मा गृह मन्त्रालय मार्फत मलाई लाग्छ 25,000 दरले एउटा प्रारम्भिक सहयोग पुर्याएको हो. थप हामीले विवरणहरू सङ्कलन गर्ने काम गऱ्यौँ. पुरा भएको छैन त्यो म अझ इमान्दारीपूर्वक भन्नै पर्छ. र एउटा बैठक अस्ति मात्रै हाम्रो मन्त्रालयकै एउटा उसमा नेतृत्वमै भनौँ, उहाँ आमोजीहरू सबै हामी बसेर नै गरेका थियौँ र 2 वर्षे कार्ययोजना पुनर्निर्माणको कार्ययोजनाको सहमति एउटा चाहिँ हामी पारित गऱ्यौँ. त्यो कार्ययोजनामा छोट गरीमा अलिकति बताइदिनुहोस् न के कस्ता विषयहरू समाहित गरिएका छन्? सबभन्दा प्राथमिकता के भने व्यक्तिको घर, त्यसपछि विद्यालय र हस्पिटलहरू या सेवा केन्द्रहरू, स्वास्थ्य सेवा केन्द्रहरूलाई. हुलाक क्षति भएर केही दिन चल्छ या जिल्ला प्रशासनमा क्षति भएर पनि केही दिन चल्छ, तर हस्पिटल र ऊ के अरे विद्यालय त तुरन्तै चाहियो. व्यक्तिको घर पहिले, सँगसँगै विद्यालय र स्वास्थ्य केन्द्रहरू. त्यसलाई हामी वर्गीकरण गरेर 2 वर्षको कार्ययोजना हामीले अस्ति पारित गऱ्यौँ र त्यो अनुसार मैले क्याबिनेटमा र विशेष गरी प्रधानमन्त्रीलाई मैले संक्षेपमा त्यही दिनै लकिली त्यही दिनै मैले संक्षेपमा उहाँलाई सबै जानकारी पनि गराएँ. र मलाई अलिकति जानकारी दिइदिनु भने जस्तो यसमा चाहिँ अब सरकारले ती पीडित क्षेत्रमा भनौँ जो प्रभावित क्षेत्रका नागरिक जनता छन् उनीहरूका लागि आर्थिक रूपमा के गर्छ, प्राविधिक रूपमा के गर्छ र चेतना जगाउने स्तरमा के गर्छ? तिनटै क्याटेगोरी छ. पूर्ण क्षतिको लागि एउटा निश्चित सहयोग राशि दिने, आंशिक क्षतिको लागि एउटा निश्चित सहयोग राशि दिने, जनचेतना जगाउनको लागि पनि एउटा कार्यक्रम बनेको छ. त्यो करिब करिब फाइनलाइज नै भइसकेको छ जनचेतनाको विषयमा. र त्यसपछि चाहिँ अब चाहिँ टेक्निकल सपोर्टको लागि त्यसमा तालिमहरूको पनि कुरा छ. सिकर्मी, डकर्मी लगायतका तालिमहरूको चाहिँ
प्रावधान राखेर नै हामीले त्यो पारित गरेका छौँ। अनि एउटा प्याकेजमै जान्छ, प्याकेजमै जान्छ। यो अहिलेको जुन खालको वस्तुस्थिति छ नि, जुन ढङ्गको प्रभाव परेको छ, त्यसमा चाहिँ ठ्याक्कै के हुनुपर्छ? त्यो आर्थिक रूपमा कति सपोर्ट हुनु जरुरी होला, प्राविधिक रूपमा हामीले कस्तो खालको सहयोग पुर्याउनु पर्ला, जनचेतनाको स्तरमा हामी कसरी जानु पर्ला? सबभन्दा पहिले चाहिँ नि भुइँचालोबाट भत्किएका घरहरूलाई यो पहिलेको भन्दा भूकम्पलाई ठेक्ने किसिमको पुनर्निर्माण हुनुपर्छ, बिल्ड ब्याक बेटर भन्ने छ, त्यसलाई चाहिँ नि मान्नै पर्छ, गर्नै पर्छ। कसरी गर्ने भनेर भन्दाखेरि पहिले के थियो भनेदेखि दुईवटा पद्धति अप्नाइए, के भन्दाखेरि पैसा बाँड्ने, त्यसले काम लागेन, किनभने त्यो पैसाको चाहिँ नि त्यसले बिल्ड ब्याक बेटर गरेन, सदुपयोग भन्दा दुरुपयोग बढ्यो, माने सदुपयोगको प्रभावकारिता भएन जति हुन सक्थ्यो। दोस्रो के थियो भनेदेखि घरै दिने, भन्दाखेरि हामीले गएर घर बनाइदिने पुरा ओनरको चाहिँ नि त्यसमा सहभागिता न्यूनतम भन्ने त्यो पनि गरेका हो, त्यो पनि काम लाग्यो, त्यो पनि काम लागेन। अनि के भयो, अर्को के भने प्राइभेट सेक्टरलाई ल्याएर मजाले चाहिँ एकदम रो हाउस जस्तो नि, तपाईँको कन्ट्र्याक्टर ल्यायो ठुलो, त्यसलाई दियो ल बनाइदियो घर भनेर भने त्यसले पनि काम लागेन। अचेल के देखिन्छ भने हाम्रो मुलुकमा ओनर ड्रिभेन एप्रोच, ओनरले आफूले चाहिँ निर्णय गर्ने कहाँ बनाउने, के बनाउने, कस्तो बनाउने र उसलाई चाहिँ सहयोग गर्ने। सहयोग कसरी गर्ने, आर्थिक रूपमा त सहयोग गर्नु छ, तर आर्थिकको सँगसँगै पैसा मात्रै दियो भने पैसा खाएर हुँदैन, उसले पैसाले चाहिँ त्यहाँ गर्दैन, त्यस कारण चाहिँ त्यो सिप पनि दिने, कसरी बनाउने भनेर, त्यो बनाउने सिप सँगसँगै उसलाई चाहिँ त्यो बेलामा गुजारा गर्नको लागि अलिकति यसलाई खालि घर मात्रै नहेरेर पुनर्निर्माण, भने घर मात्रै पुनर्निर्माण हो कि त्यो घरलाई चाहिँ नि त्यो जीवनको पुनर्निर्माणको सन्दर्भमा हेर्नुपर्छ, अथवा लाइभलीहुड पनि हाल्ने भनेर भनेको त्यो, यस्ता यी पद्धतिहरू छन्। सबभन्दा राम्रो इक्जाम्पलको रूपमा चाहिँ नि गुजरातको भुजको भुइँचालो र त्यसपछिको चाहिँ नि अर्को किसिमको अर्ली मोडल चाहिँ नि पाकिस्तानको काश्मीरको भुइँचालो कसरी भएको थियो त्यहाँ पुनर्निर्माणको, अलिकति के थियो भनेदेखि यो जुन आर्थिक सहयोग छ त्यो आर्थिक सहयोगलाई घर बन्ने सहयोगसँग, त्यो प्राविधिक सहयोगसँग दुइटालाई चाहिँ मिलान्छ। जस्तो कि अब जगसम्म बनायो, जग बनाउँदाखेरि उसले चाहिँ नि भैँचालो ठेक्ने किसिमको डिजाइन अनुसार बनाएछ कि छैन, त्यो चाहिँ नि डिजाइन चाहिँ नि सरकारले दियो, गाइडलाइन्सहरू दिएको छ, त्यसलाई तालिम पनि गरिदिया छ, त्यो जुन ज्ञान छ नि भूकम्प प्रतिरोधी बनाउने, त्यसलाई घर घरसम्म पुगाउने यो मेकानिजम छ। त्यसपछि भन्नुहोस् यो ज्ञानको मेकानिजम भयो, अर्को आर्थिक मेकानिजम भयो, र तेस्रो चाहिँ नि कम्प्लायन्स हेर्ने मेकानिजम, मोनिटरिङ मेकानिजम, अनि तिनवटालाई एकअर्कासँग बाँधेको छ, ज्ञान पनि पुगाइदिएको छ, आर्थिक स्रोत पनि पुगाइदिएको छ, र कम्प्लायन्स त्यो ज्ञानलाई चाहिँ नि प्रयोग गराएको छ कि छैन त्यो आर्थिक सहयोगले, त्यो हेर्ने, त्यो तिनटै गरेको चाहिन्छ। अहिलेको जुन मन्त्रीज्यूले अहिले भन्नुभयो अस्तिको मिटिङमा, प्रयास चाहिँ नि त्यतातर्फ रह्यो कि यो तिनटै प्रयासलाई, आर्थिक सहयोगको प्रयास, प्राविधिक सहयोगको प्रयास, र त्यसपछि चाहिँ नि जुन गभर्नेन्सको प्रयास हो नि त्यसलाई मोनिटरिङ गरेर हेर्ने, यो तिनवटालाई चाहिँ नि इन्ट्रिकेटली एकअर्कामा बाँधेर लैजाने, त्यसरी जानुपर्छ भन्ने तपाईँहरूको सुझाव हो, हाम्रो सुझाव हो। हाम्रो सरकारले के सोचेको छ, बैठकको निर्णय नै हो, उहाँ आमोजीहरू सबै हुनुहुन्थ्यो, र मलाई लाग्छ त्यो त्यो बैठक अन्तिममा यही हाम्रो पुरै बैठकको निर्णय नै हो, जुन उहाँले भन्नुभयो यो तिनटै प्रयत्नलाई संयुक्त रूपले लैजाने भनेर। हामी कहाँ एउटा समस्या के छ भने, सहयोग गर्ने भनेपछि हामी कतिपय सन्दर्भमा उधार पनि छौँ, ज्याप गर्ने, 1,00,000 रुपियाँ सहयोग गर्ने भने हामी 1,00,000 रुपियाँ चेक काट्ने दिइहाल्ने, हाम्रो अहिलेसम्मको प्र्याक्टिस त्यो हो। हामी त्यही ढङ्गले जान्छौँ या चरणगत हिसाबले चेक एन्ड ब्यालेन्सका लागि हामी एउटा कुरा के भने, प्रारम्भिक सहयोग तत्कालको लागि भनेर सरकारले उपलब्ध गराएको भने त्यो भूकम्प पीडा, एउटा कुरा क्षतिपूर्ति र पीडा भनेकोलाई कहिले पनि पुरा गर्न सकिन्न, यो म त्यो त्यो फिलोसफीको मान्छे हुँ। तर हामीले के भन्छ, 25,000 जुन सरकारले गृह मन्त्रालय मार्फत जुन उपलब्ध गरायो त्यो तात्कालिक एउटा राहत हो, त्यो त्योभन्दा त्यो अरू केही होइन। अहिले हामीले बाहिर जुन देखिया छ किन गरेन सरकारले भन्दाखेरि, यही यो तिनटै चिजलाई सँगै लग्न गृह कार्यहरू पनि भइसके, करिब करिब कम्प्लिट भइसके, सबै काम भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गत अरू निकायहरूसँग चाहिँ हामीले चाहिँ सबैको समन्वय गरेर नै गर्दैछौँ। जस्तो एउटा घर पूर्ण रूपमा क्षति भएको छ भने त्यसको पुनर्निर्माण गर्नलाई, पुरै निर्माण गर्नको लागि कति कस्ट लाग्ने रहेछ भन्ने त्यसको अनुमानित, एउटा कुरा के हो भने जस्तो टेक्निकल एसिस्टेन्ट पनि छ त्यसमा अलग हो, त्यो चाहिँ त्यो कम्पोनेन्ट त्यो चाहिँ अब प्राविधिकहरू नै गएर त्यो स्थलमै उहाँहरूले इनपुट दिनुपर्छ। त्यसको लागि हामीले बरु कसरी यो मोनिटरिङ गर्ने भन्ने कुरामा पनि बढी
छलफल गऱ्यौँ. त्यो केन्द्रीकृत भन्दा पनि विकेन्द्रीकृत होस्, त्यो स्थलगतै होस्, त्यसैबाट एकीकृत प्रयत्नबाट पनि जाओस् भनेर. जस्तो अघि हामीले तिनवटा कुरा गऱ्यौँ नि, एउटा चाहिँ आर्थिक पक्ष भयो होइन, एउटा तपाईँले प्राविधिक ज्ञान दिने कुरा भयो, अर्को जनचेतना. यो तिनवटा कुरालाई चाहिँ कुन संयन्त्रबाट लैजान्छ, जस्तो पैसा कुन निकायले डिस्ट्रिब्युट गर्छ, ज्ञान सिप को प्राविधिक ज्ञान कसले हस्तान्तरण गर्छ. संयन्त्र नै हुन्छ, त्यो एकीकृत संयन्त्र नै हुन्छ. एउटैलाई जिम्मा दिएर त्यसले मोनिटर पनि गर्न सक्दैन, इम्प्लिमेन्ट पनि एक्लैले गर्न सक्दैन. र उसले के गर्छ भने एउटा कर्मकाण्डी काम गर्दैला, पैसा दिनेलाई पैसा बाँडेर आए, अनि त्यसले चाहिँ आफ्नो प्रतिवेदन के दिन्छ भने सम्पूर्णलाई वितरण गरियो भनेर. अर्कोलाई चाहिँ प्राविधिकहरूलाई गयो भने अब पैसा एउटाले दिइरहेछ, प्राविधिक चाहिँ के भने म त कुन स्टेजमा मैले दिने, उहाँहरू त एकदम 10 फिट गरिसक्नु भएको थियो, बनाइसक्नु भएको थियो, अब त्यसमा प्राविधिक सहयोगको के आवश्यकता छ र भने उसले पनि एउटा प्रतिवेदन दिएर हिँड्ला र कर्मकाण्डी नहोस् भनेर नै. भनेपछि यसलाई संयुक्त एप्रोच चाहिँ त्यो यो काम गर्नका लागि, त्यसको लागि हामीसँग यथेष्ट म्यान पावर छ राज्यसँग अनि गैर सरकारी क्षेत्रमा. ठ्याक्कै यसै अनुसारको पहिलोको एक्सपिरियन्स थिएन, त्यस कारण म्यान पावर पनि छैन, म्यान पावर बनाउनु पर्छ. त्यस कारण अहिले जुन पुनर्निर्माणको प्रयास छ त्यसमा यो तालिम दिने, त्यसपछि तालिम कसलाई दिने, खालि सिकर्मी डकर्मीलाई मात्रै होइन कि इन्जिनियर र आर्किटेक्टलाई पनि तालिम दिने, ओभरसियर साहबहरूलाई पनि तालिम दिने, सिकर्मी डकर्मीलाई त तालिम दिने सँगसँगै घरधनीलाई पनि तालिम दिने. हाम्रो संस्कारमा के छ भने घरधनी आफै लागेर चाहिँ नि सँगै बसेर बनाउँछ नि घर, हाम्रो गाउँ हाम्रो स्तरमा भन्दाखेरि उनीहरूलाई पनि घर धनीलाई पनि तालिम दिने र जुन यो एडमिनिस्ट्रेट गर्ने छ नि उहाँहरूलाई पनि, जस्तो कि स्थानीय जुन गभर्नेन्समा जो हुनुहुन्छ जसले चाहिँ यो सब कन्ट्रोल गर्ने हो उहाँहरूलाई पनि ओरिएन्टेसनको कुराहरू चाहिँ त्यहाँ छ भन्दाखेरि यो दिनैपर्छ. यो बाहेक अर्को चारा हुँदैन किनभने एकीकृत गर्ने हो भनेदेखि. अब जहाँसम्म पुनर्निर्माणको कुरा छ नि, तपाईँको घर चाहिँ नि 10 तले र चाहिँ नि 10,000 स्क्वायर फिटको, मेरो घर चाहिँ नि 2,000 स्क्वायर फिटको भनेदेखि सरकारले तपाईँको ठुलो घर नोक्सानी भयो ठुलो बनाइदिने, मलाई सानो घर नोक्सानी, त्यस्तो किसिमले सरकारले एप्रोच लिने होइन. त्यसको के स्ट्यान्डर्ड छ भनेदेखि सरकारले गर्ने न्यूनतम मान्छेलाई आफ्नो गुजर बसर गर्नको लागि एउटा चाहिँ त्यो न्यूनतम दिने जुन कि एक समानको हुन्छ. तर जति भोल्युममा हामीसँग म्यान पावर चाहिएला नि, त्यस्तै तपाईँको तालिमहरू सञ्चालन गर्नका लागि चाहिँ ती मानिसहरू हामीसँग अहिले छन्, अहिले नै चाहिँ नि छैन. यो जुन नयाँ छ नि भूकम्प निरोधी बनाउने, त्यो चाहिँ नि तालिम दिनुपर्छ र त्यसबाहेक अरूलाई लिनुपर्छ, हामीले तालिम दिनुपर्छ, भोलिन्टियर्सहरूलाई ल्याउनुपर्छ, हामीले गाउँका चाहिँ युवाहरूलाई त्यसमा सम्मेलन गर्नुपर्छ, हामीले चाहिँ भइरहेका एनजिओहरूको जुन छ उनीहरूले चाहिँ अब अहिले त्यो पूर्वाञ्चलमा काम गर्ने एनजिओहरूले चाहिँ धेरैले चाहिँ आफूलाई यो भैँचालोको पुनर्निर्माणको मोडमा ट्रान्सफर गरिसकेको छन्, गरिरहेका छन्, त्यहाँ धेरैले चाहिँ जो सहायता दिने छ हो तिनीहरूलाई ट्याप गरेर तिनीहरूलाई चाहिँ दिनु पऱ्यो. यो ज्ञान र सिपलाई चाहिँ त्यहाँ स्थानीय तरमा चाहिँ स्थानीयकरण गर्नको लागि जे जति स्रोत त्यहाँ छ त्यसैलाई चाहिँ हामीले बलियो पार्नुपर्छ. हामीले भोलि चाहिँ अन्तबाट म्यान पावर ल्याएर चाहिँ त्यहाँ बनाउने भन्ने कुरा भएर हामीले त्यहीकोलाई चाहिँ तालिम दिनुपर्छ र गर्न सकिन्छ. पाकिस्तानमा भन्नुहोस् न, थिएन त त्यस्तो कुरा थियो, पाकिस्तानको त भन्नुहोस् न त्यहाँ 4.5 लाख कि 6.5 लाख घर भत्किएको थियो, रुरल मात्रै, कहाँ छन् मान्छे भनेर भन्ने त्यही कहाँलाई ल्याएको कुरा हो. तर को मान्छे, त्यहीँ निस्के मान्छेहरू, त्यहीँ आए, सुरुमा आर्मीलाई तालिम दियो, हामीहरूले आर्मीलाई तालिमले एसेसमेन्ट गरे, अहिले मात्र होइन कि अहिलेको पुनर्निर्माण होइन कि त्यसपछि चाहिँ त्यो दिगो रहने किसिमले हामीले चाहिँ त्यो ज्ञानलाई चाहिँ दिगो बना दिन सक्छ.